116 सिट छन् तराई मधेसका जिल्लाहरूमा, 20 जिल्लामा 116 सिट छ। गएको चुनावमा 57 सिट जित्यो काङ्ग्रेसले, 36 सिट जित्यो हिमालयले, 14 करिब सिट जित्यो माओवादीले। मधेसका सबै पार्टी मिलेर उनीहरूले पाएको कुल सिट चाहिँ 12 सिट हो। त्यो मधेसको माग हो। उपेन्द्र यादवजीले र महन्त ठाकुरजीले मधेसको माग, त्यसपछि मधेसी समुदायको माग, मधेसको माग, मधेसको सरकार होइन उपेन्द्र यादवजीको सरकार चल्न सक्छ। त्यस भएर अहिले संविधान संशोधन गर्नुपर्ने गरी कुनै मधेसी नागरिकले आवाज पनि उठाएको छैन र संविधान संशोधन गर्नुपर्ने आवश्यक पनि छैन। उदाहरणको निम्ति केही दलहरूले भनेका छन् अङ्गीकृत नागरिकलाई पनि राष्ट्रपतिको चुनाव लड्ने अधिकार दिनुपर्छ। मधेसको माग हो यो। मधेसमा वंशजको आधारमा नागरिकता प्राप्त त्यहाँका धरती पुत्रहरू छन्, उनीहरूको अधिकार त खोज्ने माग हो यो। उनीहरू हजारौँ वर्षदेखि त्यहाँ बस्दै आएका पुर्खाका सन्तानले चाहिँ नपाउने, अस्ति विवाह गरेर हिजो आएकाहरूले चाहिँ राष्ट्रपति बन्न पाउने भन्ने माग मधेसको माग हो।